नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। माओवादी अध्यक्ष प्रचण्डको प्रतिवेदन सर्वसम्मतिले पारित। विलासी जीवन त्याग्ने घोषणा, केन्द्रीय सदस्यहरूलाई जिल्लामा सक्रिय हुन निर्देशन, विशेष महाधिवेशन गर्ने। अवैध सम्पत्तिको बहस उत्कर्षमा 46 सालपछिका न्याय क्षेत्रका वर्तमान र पूर्व प्रमुखहरूको आम्दानीको हिसाब खोज्न उजुरी, विभागलाई छानबिन गर्न अडचन। बीपी कोइरालाको मेलमिलापको नीतिलाई कांग्रेसले नै अनुसरण गरेन, दलहरू बीच सहमति नहुँदा राजनीति अन्योलग्रस्त, राष्ट्रिय एकताको अपरिहार्यतामा देउबाको जोड। औपचारिक रूपमा लोडसेडिङ हटे पनि बारम्बार बिजुली काटिँदा सर्वसाधारण हैरान, विद्युत क्षमता पर्याप्त भए पनि ट्रान्सफर्मरमा समस्या आएको प्राधिकरणको जवाब। काठमाडौँ उपत्यकाको फोहोर नियमित उठ्न सकेन, चोकचोकमा थुप्रियो डङ्गुर, दुर्गन्धले स्वास्थ्य समस्या निम्तिने भन्दै सर्वसाधारण चिन्तित, सरकारी निकाय बेखबर। आज सन् 2021 सालको अन्तिम दिन, भोलिदेखि अंग्रेजी नयाँ वर्ष 2022 सुरु। विश्वभरका मानिसहरूले आपसमा शुभकामना आदान प्रदान गर्दै। र ए डिभिजन लिग फुटबलमा 7औं चरणका खेल सुरु। पहिलो खेलमा आर्मी र एफईएफ बीच 1-1 गोलको बराबरी, दोस्रोमा एनआरटीले फ्रेन्ड्सलाई हरायो। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 8औं महाधिवेशनपछि विगतमा गरेका कर्म कमी कमजोरी सुधार्ने प्रतिबद्धता पटक पटक व्यक्त गरेका छन्। आज आफ्नो प्रतिवेदनमाथि उठेका प्रश्नका जवाफ दिँदा पनि उनले जीवनशैलीदेखि नीतिसम्म परिवर्तन गर्ने अठोट व्यक्त गरेका छन्। उनको प्रतिवेदन पनि पारित भएको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत बन्द सत्रबाट राजनीति प्रतिवेदन पारित भएको छ। बन्द सत्रको पहिलो दिन सोमबार अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको वैचारिक तथा राजनीतिक दस्तावेज शुक्रबार पारित गरिएको हो। बन्द सत्रबाट पारित गर्नुअघि दाहालले समूहगत रूपमा उठाइएका प्रश्नको जवाफ दिएका थिए। उनले समूहगत छलफलका सुझावलाई प्रतिवेदनमा समेट्ने प्रतिबद्धता जनाएका छन्। त्यस्तै नेताहरू राम कार्की र लेखनाथ नेउपानेको पूरक प्रतिवेदनका विषयलाई पनि समेट्ने दाहालले बताए। अब हाम्रो यो अहिलेको 8औं राष्ट्रिय महाधिवेशन मैले हिजो भनेको थिएँ, बडो सभ्य भव्य रूपमा अगाडि बढिरहेको छ। आज प्रतिवेदन जोडदार ढङ्गले पारित भयो। भोलि विधान पारित हुन्छ, केन्द्रीय समिति पनि भोलि नै निर्वाचित हुन्छ। अब फरक मत समेटियो, एउटा फरक मतलाई सम्मान गर्ने भनियो, अरू सबै समेटियो। दाहालले मुलुकका लागि आवश्यक परे जस्तोसुकै बलिदान दिन तयार रहेको बताएका छन्। देशमा जनयुद्ध सुरु गरेर शान्ति प्रक्रिया हुँदै गणतन्त्रको स्थापना, संविधान निर्माण गरेर आजको अवस्थासम्म आउनुलाई गतिशीलता भन्दै दाहालले अब पनि आफ्नै टाउकोमा आगो लगाएर हिँड्न तयार रहेको बताए। दाहालले माओवादी सुधारवादी र अस्थिरतावादी बाटोमा लागेको टिप्पणीको खण्डन गर्दै आफ्नो पार्टी गतिशील रहेको दावी गरेका छन्। विशेष महाधिवेशन भनेको संगठनको रूपान्तरण गर्नलाई र विचारलाई पनि अझ विकसित गर्नको लागि हामीले चुनावपछि एउटा अधिवेशन त गर्नुपर्छ। यो नै टुङ्ग्यो, यो अब सबै पूर्ण भयो भन्ने हाम्रो भनाइ छैन। एउटा ठुलो ऐतिहासिक सुरुवात वैचारिक विकासको यहाँबाट भयो। अब चुनावपछि हामी विशेष अधिवेशन गरेर अझ त्यसलाई विकसित गर्छौँ। दाहालले सशस्त्र युद्ध र सर्वहारा वर्गको लागि क्रान्ति गर्ने भनिएका माओवादीहरू पद प्रतिष्ठा र सुविधाभोगी भएको भन्दै पार्टीभित्रै आलोचना खेपेका दाहालले आफू त्याग र कष्ट सहन तयार रहेको बताए। कतिपयले प्रचण्ड फेरि झुपडीमा जान सक्ला त, चिल्लो गाडी छोड्न सक्ला त, काठमाडौँको रमझम छोड्न सक्ला त भनेर प्रश्न गरेको भन्दै त्यसको जवाफमा उनले जरुरी पर्दा गाउँघरमा जान, बस्न, मजदुरसँग खान तयार रहेको बताए। दाहालले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बारे धेरै बोल्न नपर्ने बताएका छन्। तर बन्द सत्रमा भएको छलफलमा अधिकांश सहभागीले एमसीसी खारेज गर्नुपर्ने मत राखेका थिए। जारी महाधिवेशनबारे मिडिया ब्रिफिङ गर्दै प्रवक्ता कृष्णबहादुर महराले भोलि महाधिवेशन सकिने दावी गरेका छन्। 6 दिनदेखि जारी महाधिवेशनले भोलि नै नेतृत्व चयन गर्ने उनले बताए। भोलि नै महाधिवेशन सकिने प्रवक्ता महराको अभिव्यक्तिले नेतृत्व चयनका लागि चुनावी प्रक्रिया नहुने संकेत गरेको छ। भोलि पहिले विधान अहिले हामी छाई कमिटी बस्दैछौँ। विधानको विषयमा अलिकति छलफल गर्छौँ
र विधान पास भइसकेपछि बल्ल केन्द्रीय कमिटी निर्माणको प्रक्रिया सुरु हुन्छ। भोलि समाप्त, भोलि सकिन्छ। माओवादीले 3 तहको चुनावपछि विशेष महाधिवेशन गर्ने घोषणा गरेको छ। दाहालले प्रतिनिधिबाट आएका प्रश्न तथा सुझाव समेटेर ठोस विचार विकास गर्न छुट्टै महाधिवेशन गरिने जानकारी गराएका हुन्। ठूला नेता तथा पहुँचवाला उच्च अधिकारीले जोडेको अकुत सम्पत्तिमा सधैँ आँखा चिम्लिँदै आएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा कुनै न कुनै समय लाभको पदमा रहेका पहुँचवालाको सम्पत्ति छानबिन गर्न माग दर्ता गरिएको छ। स्वतन्त्र राष्ट्रिय कानून व्यवसायी अभियानले शुक्रबार पूर्व प्रधान न्यायाधीश तथा न्यायाधीशहरू, पूर्व महान्यायाधिवक्ता तथा बारका वर्तमान अध्यक्ष तथा पदाधिकारीसँगै पूर्व अध्यक्षहरूको सम्पत्ति छानबिन गर्न माग दर्ता गराएको हो। एक रिपोर्ट। न्यायालयको विवाद सेलाउन नपाउँदै न्याय क्षेत्रसँग जोडिएका विभिन्न व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी परेको छ। यसअघि डाक्टर गोविन्द केसीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको आफन्तको सम्पत्ति छानबिन गर्नुपर्ने भन्दै उजुरी दिएका थिए, जसलाई विभागले कार्यान्वयनमा लगेको छ। त्यसको एक साता बित्न नपाउँदै 2046 सालदेखि अहिलेसम्म न्यायालयसँग जोडिएका उच्च पदस्थ व्यक्तिको सम्पत्ति पनि छानबिन हुनुपर्ने माग गर्दै स्वतन्त्र राष्ट्रिय कानून व्यवसाय अभियानले उजुरी दर्ता गरेको हो। अभियानको तर्फबाट कानून व्यवसायीहरू उजुरी लिएर विभाग पुगेका थिए। अभियानका कानून व्यवसायी स्वागत नेपालले कुनै एक व्यक्ति भन्दा पनि अहिलेसम्मका सबै उच्च व्यक्तिहरूको कारण न्यायालय बिग्रँदै गएकाले सबैको सम्पत्ति छानबिन हुनुपर्ने भन्दै उजुरी दिएको बताए। उनले यससँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र तथा न्याय परिषदमा पनि उजुरी दर्ता गर्ने जानकारी दिए। साथै उनले डाक्टर गोविन्द केसी एकजनाले दर्ता गरेको उजुरी उपर छानबिन प्रक्रिया अघि बढाउने विभागले आफ्नो अभियानको आग्रहलाई अस्वीकार गर्न नमिल्ने पनि बताए। यसको फलोअपमा हामी रेगुलर हुन्छौँ। उसले हामीलाई पनि यो नामै सहित आएको भएको हुनाले अरू प्रमाणहरू गुजार्नका लागि उसले अरू सम्बद्ध चाहिँ डकुमेन्टहरू छन् भने प्रस्तुत गर्नका लागि पनि हामीलाई भन्ने गर्छ। हामी त्यो पनि प्रस्तुत गर्छौँ, क्रमशः प्रमाणहरू ल्याएर दिने काम गर्छौँ। यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, त्यसै गरिकन न्याय परिषद समेतमा हामी यो चाहिँ अरू उजुरीहरू लिएर जाँदैछौँ। शुक्रबार दर्ता गरिएको उजुरीमा अभियानले करिब 100 भन्दा बढी उच्च पदस्थ व्यक्तिको नाम किटान गरेको छ, जसमा 2046 सालपछि न्याय क्षेत्रसँग जोडिएका उच्च व्यक्तिहरूको नाम समावेश छ। उता यसअघि दर्ता गरिएको प्रधान न्यायाधीश राणाका आफन्तको छानबिन हुनुपर्ने उजुरी उपर विभागले काम अगाडि बढाएको छ। विभागले उपसचिव मोहन ढकाल र शाखा अधिकृत कृष्ण मैनालीलाई अनुसन्धान अधिकृत तोकेर छानबिन थालेको हो। प्रधान न्यायाधीशको बारेमा चाहिँ अस्ति उजुरी पर्न आएको थियो अनि सो उजुरीको बारेमा हामीले यो विभागले गर्ने प्रक्रिया गरिन्छ, जो अनुसन्धानको क्रममा त्यो अनुसन्धानको लागि चाहिँ अगाडि बढाइएको छ, सामान्य अगाडि बढेको छ। अब त्यो पछि त अनुसन्धान गर्दै जाँदा हेर्दै जाँदाखेरि हुने कुराहरू पछि हुँदै जान्छन्। यता न्याय क्षेत्रसँग जोडिएका व्यक्तिको नाममा उजुरी पर्ने क्रम सुरु हुँदा उता अकुत सम्पत्ति जोडेका नेताहरूको सम्पत्ति बारे पनि छानबिन हुनुपर्ने माग उठ्न थालेको छ। यद्यपि उक्त विषयमा भने अहिलेसम्म विभागमा उजुरी परेको छैन। व्यवस्थापिका संसदले 2064 सालमा अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्ने कार्यलाई निवारण गर्न बनाएको ऐन अन्तर्गत 2068 मा विभाग स्थापना भएको हो। नेपाली कांग्रेसले शुक्रबार 46औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनायो। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालामाथि 8वटा मृत्युदण्डका मुद्दा चलिरहेका बेला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई भारतबाट नेपाल फर्किएको सम्झनामा पुष 16 गतेलाई नेपाली कांग्रेसले राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदै आएको छ। अहिलेको सन्दर्भमा बीपीको मेलमिलाप नीति कतिको सान्दर्भिक छ त? एक रिपोर्ट। 2033 साल पुष 16 गते कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य, नेता खुमबहादुर खड्का, रामबाबु परसाई, नीलाम्बर पन्थी लगायतका नेता कार्यकर्ता भारतमा 8 वर्ष लामो निर्वासित जीवन छाडेर राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई नेपाल फर्किएका थिए। यसै दिनलाई आजसम्म नेपाली कांग्रेसले बीपीको मेलमिलाप र राष्ट्रिय एकताको नीति मान्दै आएको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा राष्ट्रिय एकता आवश्यक रहेको बताएका छन्।
दिवसको अवसरमा शुक्रबार काठमाडौँको सुन्दरीजल स्थित बीपी संग्रहालयमा आयोजित कार्यक्रममा देउबाले अहिले संघीय संरचना अवलम्बन गरेको भन्दै उनले 7 प्रदेशबीच एकता आवश्यक भएको बताएका हुन्। त्यस बेलाको परिस्थिति भन्नु भिन्न रहेको छ। आज महाराज बिजुकोला भएको भए पनि उहाँले राष्ट्रिय एकता विप्लवको परिभाषा अवश्य नै हिजोको भन्दा उहाँले फरक पाएको थियो भन्ने लाग्छ मलाई। त्यस कारणले अहिले जो वास्तविकता यो हो, नेपाल संहितामा छ। त्यो संहितामा गइसकेका नेपालका 7वटा प्रदेश छ। त्यो प्रदेशको बिचको एकता अति आवश्यक छ। त्यसले चाहिँ नि राष्ट्रिय एकतालाई मजबुत गर्न सक्छ। राष्ट्रिय मेलमिलाप संघीय एकताको बिचको मेलमिलाप जरुरी छ। यसमा 2017 पुस 1 गते तत्कालीन राजा महेन्द्रले प्रजातान्त्रिक शासन प्रणालीमा प्रतिबन्ध लगाई प्रधानमन्त्री बीपी कोइरालालाई करिब 3 महिना सिंहदरबारमा बन्दी बनाएका थिए। सिंहदरबारमा 3 महिना राखेपछि त्यसै वर्ष फागुन 26 गते सुन्दरी जलको बन्दी गृहमा बीपीलाई सारिएको थियो। सुन्दरी जलमा बीपीले 8 वर्ष बिताएपछि 2025 सालमा उपचारका लागि बीपीलाई रिहा गरिएको थियो। रिहापछि उपचारका लागि भारत पुगेका बीपी 9 वर्ष भारतमा बस्दा नेपालको निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध दलीय राजनीतिक गतिविधिलाई तीव्र पारेका थिए। त्यस बेला भारतले सिक्किमलाई गाभेको, भारतबाट पाकिस्तान र बङ्गलादेश अलगिएको र एसियाका अन्य देशमा पनि विखण्डन सुरु भएको देखेपछि बीपीले राष्ट्रियता कमजोर हुन नदिन भन्दै राष्ट्रिय एकता र मेलमिलाप नीति लिई कङ्ग्रेसका नेता र कार्यकर्तालाई बीपीले नेपाल फर्काएका हुन्। अहिले बीपीको मेलमिलाप नीतिको सान्दर्भिकता कतिको छ त? एउटा सङ्कटको बेला स्वाधीनता र लोकतन्त्रको रक्षाको लागि बीपीले घरभित्रैबाट स्वाधीनताको लडाइँ गरौँ भनेर जुन गर्नुभएको थियो, अहिले लोकतन्त्र प्राप्तिपछि संविधान जारी गरिसकेपछि त्यो समृद्ध नेपाल सुखी नेपालीको महाअभियानमा हामी छौँ नि। त्यो अभियानमा त सहअस्तित्व सहकार्यकै साथ जाने हो नि। तर कसैलाई निषेध गर्न असंवैधानिक तरिकाले परमादेशलाई प्रोत्साहित गर्दै जुन काम गर्ने काम गरेको छ, यो परमादेश सेटिङमा थियो भन्ने कुरा नाङ्गै छ। त्यसलाई काङ्ग्रेसले आत्मसात गरेर रियलाइज गर्ने र नयाँ जनमतमा जाने काम गर्नुपर्छ। तब मात्रै राष्ट्रिय मेलमिलापको सान्दर्भिकता हुन्छ। तत्कालीन अवस्थामा दक्षिण एसियाको शासन प्रणाली र राजनीतिक घटनाक्रमले गर्दा देशभित्र राष्ट्रिय एकता र सबै पक्षसँग मेलमिलाप गर्नुपर्ने आवश्यकता बीपीले ठानेका थिए। तर अहिले देशमा संविधान सभाले बनाएको संविधान र संविधान अनुसार 3 तहका सरकार छन्। के अझै एकता र मेलमिलापको आवश्यकता छ त? दक्षिण एसियाको अस्थिर राजनीतिको चक्रव्यूहमा नेपाल नफसोस् भनेर तत्कालीन घटनाक्रमलाई कङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाले विश्लेषण गरी राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर नेपाल भित्रै बसेर पञ्चायत व्यवस्था विरुद्ध राजनीतिक लडाईँ लड्ने नीति लिएका हुन्। बीपीको यस नीतिलाई अहिले पनि सबै राजनीतिक दलभित्र एकता र मेलमिलापको खाँचोको रूपमा व्याख्या गरिएको छ। एमाले विगत 5 महिनादेखि संसद चल्न दिएको छैन। देशको सर्वोच्च अदालतले काम गरेको छैन भने सत्ता साझेदार 5 दलीय गठबन्धनको सरकार केवल रमिते बनेको छ। यस्तो अवस्थामा सबै दलभित्र एकता र मेलमिलाप कायम गरेर मुलुकलाई अगाडि बढाउनु पर्ने वर्तमान आवश्यकतालाई सबै पक्षले बुझ्न आवश्यक देखिन्छ। प्राइम एचडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। सरकारले निर्वाचन आयोग सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको यही पुस 14 गते बसेको बैठकले गरेका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न पनि सैद्धान्तिक स्वीकृति प्रदान गरिएको जानकारी दिए। त्यस्तै सुर्खेत जिल्लाको साबिकका लेक फर्सा, काफलकोट र लेक पराजुल गाविसको जग्गा प्रशासन सम्बन्धी काम मालपोत तथा नापी कार्यालय मेहलकुना सुर्खेतलाई हस्तान्तरण गरी सेवा सञ्चालन गर्न स्वीकृति दिने निर्णय भएको छ। बैठकले नेपाली सेनाका प्रधान सेनापति महारथी प्रभुराम शर्मा यही पुस 18 देखि 30 गतेसम्म घर बिदामा रहने भएकाले बलाधिकृत रथी बालकृष्ण कार्कीलाई नेपाली सेनाको कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न राष्ट्रपति समक्ष सिफारिस गर्ने पनि निर्णय गरेको छ।
प्रधान सेनापति श्री प्रभुराम शर्मा मिति 2078-9-18 देखि मिति 2078-9-30 सम्म घर विदामा रहनुहुने भएकोले बालाधिकृत रथी बालकृष्ण कार्कीलाई नेपाली सेनाको कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने तथा पशुपन्छी विकास मन्त्रालयका नेपाल कृषि सेवाका वरिष्ठ माटोविज्ञ डाक्टर गंगादत्त आचार्यलाई सार कृषि केन्द्र ढाकामा वरिष्ठ कार्यक्रम विज्ञ पदमा काम गर्न कागजमा खटाउने निर्णय भएको छ। मन्त्री परिषदको बैठकले चिकित्सा शिक्षाको स्नातक तहमा चीन लगायतका मुलुकमा भर्ना भएका विद्यार्थीका हकमा बाँकी रहेको अध्ययन प्रयोगात्मक अभ्यास वा इन्टर्नशिप पूरा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। आदिकवि भानु जन्मस्थल विकास समितिको अध्यक्ष पदमा तनहुँ जिल्ला भानुचारका ऋषिराम पन्त र कार्यकारी निर्देशकको पदमा सोही ठाउँका शंकर राणा भाटलाई नियुक्त गर्ने निर्णय गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले इज्जत छाडेर माओवादी सरकारमा बसेको टिप्पणी गरेका छन्। शुक्रबार भक्तपुरमा स्वदेश फर्किएका नेपालीहरूको प्रतिनिधिमूलक राष्ट्रिय भेलालाई सम्बोधन गर्दै ओलीले इज्जत छाडेर माओवादी आफ्नो नेतृत्वको सरकार र अहिले कांग्रेस नेतृत्वको सरकारमा बसेको टिप्पणी गरेका हुन्। एमाले इज्जत साथ सरकारमा र अहिले प्रतिपक्षमा बसेको भन्दै उनले एमालेले आफ्नो नीति कार्यान्वयन गर्न र गलत नीतिको विरोध गर्ने बताए। अलिकति इज्जत छोड्ने हो भने त कहिले पनि सरकारबाट हट्न नपर्ने अवस्था छ। जस्तो प्रचण्डजीहरू हट्नुहुन्न, महुँदा पनि उहाँहरू सरकारमै हुनुहुन्छ, काङ्ग्रेस हुँदा पनि सरकारमै हुनुहुन्छ, अर्को हुँदा पनि सरकारमै हुनुहुन्छ। अलिकति इज्जत छोड्यो भने त जहिले पनि सरकारमा बस्न पाइने खालको इज्जत साथ मात्रै कि सरकारमा हुन्छ कि प्रतिपक्षमा हुन्छ, कि आफ्नो नीति कार्यान्वयन गर्छ कि गलत नीतिका विरुद्ध लड्छ र आफ्नो नीति कार्यान्वयन गर्ने तरिका छ। ओलीले मुलुक अनावश्यक हिंसाको चपेटामा परेका कारण नै नेपालीहरू विदेशिन बाध्य भएको बताए। ओलीले नेपाल जस्तो देश छाडेर काम गर्न विदेशिनु पर्ने बाध्यताको अन्त्य गर्न जरुरी रहेको धारणा राखे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको लक्ष्य र उद्देश्य जनता मात्र भएको बताएका छन्। शुक्रबार नेकपा एकीकृत समाजवादी र साध्य बहादुर भण्डारी नेतृत्वको राष्ट्रिय जागरण परिषद नेपाल बीच पार्टी एकता घोषणा कार्यक्रममा अध्यक्ष नेपालले आफ्नो उद्देश्य चुनाव नभएर जनता र जनताको समस्या भएको बताएका हुन्। उनले जनताको समस्या समाधानका लागि आफ्नो पार्टी अग्रपंक्तिमा उभिने जिकिर गरे। उनले छलफल र परामर्शका आधारमा पार्टीले सही निर्णय गर्ने बताए। अध्यक्ष नेपालले अहिले एकीकृत समाजवादी पार्टी प्रति आकर्षण बढेको भन्दै यसले थप उत्साहित बनाएको जिकिर गरे। जुन हिसाबले अगाडि हामीले रेस्पोन्स प्राप्त गरिरहेका छौं, जिल्लाका धेरै भन्दा धेरै युवाहरू अरु राजनीतिक दलहरू हाम्रो पार्टीमा समाहित भइरहनु भएको छ। यसले हामीलाई उत्साहित बनाइरहेको छ। राष्ट्रिय राजनीतिमा यसले तरंग पैदा गरेको छ। विभिन्न राजनीतिक दलहरू अझै आकर्षित भइरहेका छन्। कार्यक्रममा राष्ट्रिय जागरण परिषद भण्डारीले आफू सदैव राष्ट्रिय हितको पक्षमा लाग्ने व्यक्ति भएकाले एकीकृत समाजवादीमा आएको बताए। उनले एमसीसीको चालबाजीलाई अब नेपाली जनताले बुझ्नुपर्ने धारणा राखे। कि यो एमसीसी भनेको देशलाई इराक वा देशलाई अफगानिस्तान बनाउने एउटा कुटिल साम्राज्यवादी चालबाजी थियो। तर यो चालबाजीलाई चारैतिरबाट निष्कर्षमा पुगाएर देशमा 22औं 21औं शताब्दीमा सुरु गरेको अमेरिकाको जुन खालको युद्ध नीति छ त्यसलाई भित्र्याउने चालबाजी नेपालमा भइरहेको छ। हामी त्यसको विरोधमा छौं।
भण्डारीले केही वर्षअघि राष्ट्रिय जनमोर्चामा र एमालेमा पनि थिए, तर एमालेले एमसीसीको पक्ष लिएको भन्दै असन्तुष्ट भण्डारीले गत वर्ष जागरण परिषद गठन गरेका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लोडसेडिङ हटिसकेको भए तापनि आजभोलि विभिन्न स्थानमा बारम्बार बिजुली काटिने समस्या बढेको छ। कतिपयले यसलाई लोडसेडिङ भन्दै गुनासो गर्ने गरेका छन्। प्राधिकरणले भने हिउँदमा लोड बढ्दा मुख्य गरी वितरण लाइनमा आउने समस्याका कारण यस्तो बिजुली काटिने समस्या आउने गरेको बताउने गरेको छ। एक रिपोर्ट। पछिल्लो समय काठमाडौँमा लामो समयसम्म बत्ती जान थालेपछि जनताहरूले अघोषित लोडसेडिङको संज्ञा दिन थालेका छन्। दिनौं जसो घण्टौंसम्म बत्ती जान थालेपछि के अब अघोषित लोडसेडिङ नै भएको हो भन्दै प्रश्न उठ्न थालेको छ। दिउँसो तथा बेलुकाको समयमा झ्याप्प बत्ती जान थालेपछि फेरि पनि इन्भर्टरको युग आउन लागेकै त होइन भन्दै जनताहरू त्रसित बन्न थालेका छन्। तर नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले ट्रान्सफर्मरहरूमा समस्या आएका कारण बिजुली गइरहने समस्या भइरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै घिसिङले विद्युत सप्लाई नपुगेर बत्ती जाने समस्या नभएको र ट्रान्सफर्मरहरूमा समस्या आएका कारण बिजुली गइरहने समस्या भइरहेको बताए। उनले पानी परेका बेला ट्रान्सफर्मरमा समस्या देखिएको र अहिले उक्त समस्या समाधान भइसकेको जानकारी दिए। यो पानी पर्नुभन्दा 1 दिन 2 दिन अगाडिदेखि र पानी परेको दिन जुन हिसाबले केही ठाउँहरूमा समस्याहरू देखियो, यो समस्या चाहिँ देशभित्र सबैतिर देखिएको समस्या होइन, काठमाडौँ मात्रै हो। यो सप्लाईको कारणले कुनै समस्या होइन। सप्लाई नपुगेको हुनाले हामीले आपूर्ति नभएको पनि होइन। काठमाडौँभित्र सबै ठाउँमा यो समस्या आएको पनि होइन। केही लिमिटेड ठाउँहरूमा चाहिँ यो समस्या आएको थियो। काठमाडौँ उपत्यकामा अब 9वटा सबस्टेसन थपिँदै भएकोले उक्त सबस्टेसन बनिसकेपछि दीर्घकालीन रूपमा उपत्यकामा 2000 मेगावाटको विद्युत सप्लाई गर्न सकिने उनले बताए। जाडो बढेपछि काठमाडौँ उपत्यकामा विद्युतको बेलुकाको पिक लोड अहिले करिब 1700 मेगावाट र बिहानको करिब 1550 देखि 1600 मेगावाट पिक लोड भइरहेको उनको भनाइ छ। उनले अप्पर तामाकोसी आइसकेपछि बिहान र बेलुकाको पिकलाई सहज भएको बताए। हाम्रो विद्युतको बेलुकाको पिक लोड चाहिँ अहिले करिब 1700 मेगावाट र बिहानको करिब 1550 देखि 1600 मेगावाट पिक लोड आइरहेछ। त्यसमा हामीले सप्लाई गर्न सकिने रहेछौँ, त्यसमा कुनै समस्या होइन। केही नपुगमा हामीले केही इम्पोर्ट गर्नुपर्ने हुन्छ। हाम्रो अप्पर तामाकोसी आइसकेपछि पिकिङको लागि पनि बेलुकाको पिक र बिहानको पिकलाई पनि हामीलाई धेरै सहज भएको छ। केही दिन यता झन् बिजुली कहिले आउने जाने भइरहने त कहिले बिना सूचना घण्टौं लाइन काटिने समस्याले जनता आक्रान्त बनेका छन्। त्यसमाथि प्राधिकरणका वितरण केन्द्रहरूको सेवा सुस्त छ। फेरि इन्भर्टर व्यवसायीहरू खुसी हुने अवस्था आएको छ भने जनता लोडसेडिङ सुरु हुने पो हो कि भनेर चिन्तित हुन थालेका छन्। विभिन्न बहानामा बिजुली काटिने क्रम बढेपछि उपभोक्ताहरू सशंकित छन्। उपत्यकाको फोहोर नियमित रूपमा उठ्न थालेको केही समय नबित्दै फेरि पनि काठमाडौँ उपत्यकाको चोकचोकमा फोहोरका डङ्गुर थुप्रिएका छन्। तर सरकारवाला निकायले फोहोर व्यवस्थापनमा ध्यान दिन सकेको छैन। यसरी फोहोर थुप्रिँदा कोरोना जस्तो संक्रामक भाइरसको जोखिममा रहेका नागरिक थप जोखिममा परेका छन्। एक रिपोर्ट। कहिले वर्षातको समस्या देखाएर त कहिले स्थानीयको विरोधका कारण उपत्यकाको फोहोर व्यवस्थापनमा समस्या दोहोरिरहन्छ। एक महिना नियमित फोहोर उठ्यो भने अर्को महिना उपत्यकावासीले फोहोरको दुर्गन्धमा रहनुपर्ने बाध्यता छ। उपत्यकामा व्यापार व्यवसाय तथा बस्तीबाट निस्किएको फोहोरको व्यवस्थापनको समस्या दीर्घकालीन जस्तो बन्न थालिसकेको छ। केही समय अगाडि अर्थात् बर्खाको समयमा महिनौसम्म फोहोर नउठेर समस्यामा परेका उपत्यकावासी पछिल्लो 8-10 दिन यता फेरि पनि फोहोर नउठेर समस्यामा परेका छन्। कोरोना संक्रमणको डर भन्दा पनि आफूहरूलाई यही फोहोरको कारण स्वास्थ्य समस्या निम्तिन सक्ने भन्दै चिन्तित बनेका छन्। एक त यो कोरोना के ओमिक्रोन के भन्छ, यो भन्दा पनि खतरनाक चिज त यसबाट पो निस्किने हो त। यो विषयमा तुरुन्त अति आवश्यक। अब यही अगाडि प्रहरी छ, यहाँ पनि बिट छ,
खै कसैको आँखा किन जाँदैन, किन यसप्रति ध्यान दिँदैन, चासो दिँदैन। चर्किने बित्तिकै यो गनाएर बसिसक्नै हुन्न। अब फोहोर उठाउन आउँदैन, पैसा चाहिँ महिना बिहान दिन उठाउन आउँछ घर घरमा। अब यो पैसा दिने मान्छेहरूले आफूले कसले दिएको छ त्यो चाहिँ नगरपालिकाको ट्र्याक्टर खाली रित्ती हिँडिरहेको हुन्छ। फोहोर उठाउन आउने मान्छे पनि कुन बेला आउँछ, यहाँ जुन बेला चाहिँ गाडी धेरै आउँछ नि, त्यो 10 बज्ने बेलातिर। अनि अस्ति 3 दिनमा चाहिँ बल्ल त्यो घरहरूको फोहोर चाहिँ लग्यो। यस्तो छ के गर्ने। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन फोहोरबाट विभिन्न किसिमका जटिल समस्या देखिन सक्ने बताउँछन्। डाक्टर पुनले फोहोरबाट निस्किने दुर्गन्ध तथा फोहोर अव्यवस्थित हुँदा मानिस हिँडडुल गर्दा संक्रमण घर घरसम्म पुग्ने भएकोले फोहोरबाट हुन सक्ने स्वास्थ्य समस्याप्रति ध्यान दिन आग्रह गरेका छन्। जहाँ फोहोर छ त्यहाँ कीटाणुहरू चाहिँ अब ग्रोथ हुन सक्ने सम्भावना रहन्छ, जसले गर्दाखेरि चाहिँ त्यो हाम्रो शरीरको लागि हानि पनि हुनसक्छ र त्यसले गर्दाखेरि ज्वरो आउने, बान्ता हुने लगायत अब झाडापखालाकै कुराहरू आउला, यस्तो कुराहरू चाहिँ देखिन सक्छ। यो चाहिँ जहिले पनि जहाँ पनि फोहोर हुन्छ त्यो ठाउँमा त हुने सम्भावना त यसै पनि रहन्छ। काठमाडौँ महानगरपालिकाको वातावरण विभागका प्रमुख सरिता राईका अनुसार फोहोर विसर्जनका लागि स्थानीयले विरोध गर्दा फोहोर उठ्न नसकेको हो। बाटो बनाइदिने शर्तसहित बल्ल तल्ल सहमति भएको थियो, तर गत बुधबार परेको पानीका कारण पनि फोहोर उठ्न समस्या भएको महानगरपालिकाले जनाएको छ। जुन फोहोर ढुवानी गर्ने बाटो मुर्खुदेखि 3 पिप्लेसम्मको पासाङ लामो राजमार्ग चाहिँ नबनेको कारणले त्यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ धुलो उड्यो, सडकमा खाल्डाखुल्डी पर्यो भनेर फोहोरका गाडीहरूलाई रोकेको अवस्था थियो। हामीले चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरूसँग चाहिँ अहिलेलाई हामी यो बाटो बनाउने तर्फ चाहिँ सम्बन्धित निकाय पहल गर्छौँ भनेर चाहिँ उहाँहरूसँग एउटा मौखिक सहमति भएर फोहोर सुचारू गर्न थालेको 1 हप्ता जति भएको थियो। फेरि तपाईँको चाहिँ यो 3 दिन चाहिँ 2 दिन जति पानी परिदिएर फेरि अहिले चाहिँ फोहोर रोकिएको अवस्था। हाल फोहोर व्यवस्थापन भइरहेको स्थानमा विगत 14 वर्षदेखि काठमाडौँ उपत्यकाको 18 स्थानीय तहको फोहोर व्यवस्थापन हुँदै आएको छ। निर्माणाधीन बन्चरे डाँडाको काम 1 वर्षमा सम्पन्न गर्ने भन्दै 2076 वैशाखदेखि सुरु गरे पनि हालसम्म पहिलो सेलको काम मात्र सकिएको छ। सम्झौता अनुसार निर्माणको सम्पूर्ण काम गत वैशाखमा नै सकिनुपर्ने भए पनि दोस्रो सेलको काम अझै सकिएको छैन। यही अवस्था रहिरहे आउँदो बर्खामा उपत्यकामा फोहोर थुप्रिएर अनेकौं समस्या निस्कन सक्ने सम्भावना छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। कार्यक्षमतामा फितलो देखिएको आलोचना खेप्दै आएको नेपाल प्रहरीले पछिल्लो समय अनुसन्धानमा केही सफलता कमाउँदै आएको छ। उता संगठनात्मक संरचना, अनुशासन र नागरिकसँगको व्यवहारमा कमजोर मानिएको नेपाल प्रहरीका अधिकृतहरू अनुशासित बन्दै गएको दाबी समेत गरिन थालिएको छ। कसरी त? एक रिपोर्ट। गत वर्ष असार 25 गते महानिरीक्षकमा पदोन्नति पाएका शैलेश थापाले आफ्नो पहिलो कार्यका रूपमा नेपाल प्रहरीलाई अनुशासित बनाउने अभियान थालेका थिए। साथै प्रहरीको सकल दर्जाको सामान्य नागरिकप्रति गर्ने व्यवहारको विषयमा पनि निकै आलोचना हुने गरिएको थियो। तर पछिल्लो समय नेपाल प्रहरीको व्यवहारमा सुधार आएको महसुस हुन थालिएको छ। गृहमन्त्रीका रूपमा बालकृष्ण खाँडको नियुक्तिपछि थापाको अभियानमा थप बल पुगेको प्रहरीहरू नै बताउँछन्। नेपाल प्रहरीका प्रवक्ता कुँवरका अनुसार बितेको 5 महिनामा अपराध अनुसन्धानको ग्राफमा सुधार आएको छ। मङ्सिरसम्मको 5 महिना र यो 5 महिना तुलना गर्दा महिला तथा बालबालिका सम्बन्धी अपराध घटेको छ, जघन्य खालका अपराधहरू घटेको अवस्था छ। विगत वर्षमा नेपाल प्रहरीका माथिल्लो दर्जामा रहेका अधिकारीको वृत्त विकास हुँदा तल्लो तहका प्रहरीहरूले बढुवा पाउने सम्भावना कमै हुने गरेको थियो। तर प्रहरी नियमावली परिवर्तन गर्दै तल्लो तहका प्रहरीको पद समेत थपिएको छ, जसले गर्दा एकै पदमा रहेर कम समय अवकाश पाउनुपर्ने बाध्यताबाट समेत तल्लो दर्जाको प्रहरीले मुक्ति पाएका छन्। प्रहरी प्रवक्ता कुँवरको दाबी मान्य हो भने पछिल्लो समय नेपाल प्रहरीले प्रविधिको व्यापक प्रयोग गर्न थालेपछि लामो समयदेखि फरार अभियुक्त समेत पक्राउ पर्न थालेका छन्। साथै उनले संगठनात्मक सुधारसँगै नेपाल प्रहरीमा व्यापक सुधार आएको तथा यसले मुलुकभर अपराध नियन्त्रण तथा अनुसन्धानलाई सहयोग गर्ने दाबी पनि उनको छ। र समग्र रूपमा संगठनलाई विधि सम्मत रूपले सञ्चालन गर्ने र प्रणालीमा आधारित भएर अगाडि लाने सन्दर्भमा यी काम भएका छन्। यो एउटा फरक हो जस्तो लाग्छ। र अहिले अब तालुक गृह मन्त्रालयको गृह सचिव र संगठन प्रमुखज्यू, संगठन प्रमुख र महाशाखा विभागीय प्रमुख र महानगर प्रहरी कार्यालय प्रमुख र प्रदेश प्रहरी प्रमुख बीच पनि एउटा कार्य सम्पादन सम्झौता गरेर त्यो कामको प्रभावकाले मापन गर्ने
प्रणाली पनि विकास भएको छ। हुन त नेपाल प्रहरीको आचरण अझै सुधार आउनुपर्ने आम धारणा छ, तर बितेको केही महिनामा आएको परिवर्तनले नेपाल प्रहरीले पनि जनताको मन जित्न सक्ने अपेक्षा गर्न थालिएको छ। यसका लागि नेपाल प्रहरीलाई राजनीतिक दबावबाट मुक्त राखेर आफ्नै तरिकाले काम गर्न दिनुपर्ने देखिन्छ। पछिल्लो समय गृहमन्त्री खाँडले नेपाल प्रहरीलाई राजनीति हस्तक्षेपबाट मुक्त राख्दै सरुवा बढुवा जस्ता निर्णय गर्न महानिरीक्षकलाई स्वतन्त्रता प्रदान गरेसँगै यो कुरा पनि प्रमाणित हुन थालेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शुक्रबार बिहानैदेखि देशभर नै बाक्लो हुस्सु र कुहिरो लाग्यो। पश्चिमी न्यून चापीय प्रणाली उत्तर भारतको उत्तर प्रदेशको पूर्वी भूभाग र बिहार आसपासमा रहेको न्यून चापीय क्षेत्रको प्रभावका कारण हुस्सु लागेको हो, जसका कारण तराईको जनजीवन कष्टकर बन्दै गएको छ। एक रिपोर्ट। बिहिबारदेखि राजधानीमा वर्षा हुन छाडे पनि मौसम अझै खुल्न सकेको छैन। काठमाडौँ उपत्यकामा शुक्रबार बिहानैदेखि बाक्लो हुस्सो लाग्यो। तराईका जिल्लामा अत्याधिक चिसो बढेको छ। बिहानदेखि लाग्ने बाक्लो हुस्सोका कारण जनजीवन कष्टकर बनेको हो। चिसोका कारण मानिसहरू घर बाहिर निस्कन कठिन भएको छ। शीतलहरसँगै चिसो अत्याधिक बढेको छ। चिसोका कारण विशेष गरी बारा, पर्सा, महोत्तरी, धनुषा लगायतका जिल्लामा जीवन कष्टकर बनेको छ। बजारमा मानिसको चहलपहलमा पनि कमी आएको छ। कुहिरोले आकाश ढाकिएपछि सवारी चलाउन समेत कठिन भएको छ। खास गरी विपन्न परिवारमा न्यानो लुगाको अभावमा जाडोबाट बस्न मुस्किल भएको छ। शीतलहरबाट मधेसका मुसहर, चमार, डोम लगायतका विभिन्न परिवार वर्षेनी समस्यामा पर्ने गरेका छन्। पश्चिमी न्यून चापीय प्रणाली र भारतको उत्तर प्रदेशको पूर्वी भूभाग र बिहार आसपासमा रहेको न्यून चापीय क्षेत्रको सामान्य प्रभावका कारण हाल देशभर आंशिक बदली हुने क्रम जारी रहेको छ। मौसम पूर्वानुमान शाखाका अनुसार पानी पर्ने सम्भावना नभए पनि तराईका धेरै स्थानमा अझै 3 दिनसम्म चिसो बढ्नुका साथै बाक्लो हुस्सो र कुहिरो लाग्नेछ भने उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा पानी सहित हल्का हिमपातको सम्भावना रहेको छ। तत्कालको लागि चाहिँ एकदमै पूर्ण रूपमा सफा मौसम अवस्था हुने देखिँदैन। यद्यपि अस्ति जस्तो वर्षा र हिमपातको अवस्था पनि तत्कालको लागि चाहिँ खासै देखिएको छैन। विशेष गरी उच्च पहाडी हिमाली भूभागका 1-2 स्थानमा मात्रै हल्का हिमपातको सम्भावना छ। जलवायु परिवर्तनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक र अन्तर्राष्ट्रिय उडान प्रभावित भएको छ। भिजिबिलिटी कम हुँदा बिहानैदेखि कुनै पनि जहाज अवतरण र उडान हुन सकेका छैनन्। उडान नहुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका यात्रुले शास्ति पाएका छन्। हामी अब सिमराको लागि हुन् कि फ्लाइट नौसर। अनि अब तपाईहरु के गर्ने नि? अब चाहिँ फर्किन त होला, अर्को गाडी खोजेर जाने भनेको। बिहान कति बेलादेखि पर्खाइमा हुनुहुन्थ्यो नि? यहाँ 6 बजेबाट भैरवाको यात्रामा थिएँ र अहिले चाहिँ अब भैरवाको नि एयरपोर्ट खुलेको छैन र यहाँ काठमाडौँको नि एयरपोर्ट नखुलेर क्यान्सल भयो भन्नुभयो। बिहान 7:15 बजेको फ्लाइट थियो, 6:45 बजे आइयो होइन। अब काम त महत्त्वपूर्णै भएर यात्रा गर्नुपर्ने हुन्छ। अब थियो नै, अब भोलिलाई ट्रान्सफर गरेको छु, अब हेरौँ भोलि के हुन्छ। फेरि बुधबार परेको वर्षाका कारण लागेको बाक्लो हुस्सो र कुहिरोले गर्दा हवाई उडान हुन नसकेको हो। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान शाखाका अनुसार अहिले एकदमै चिसो मौसमको समय सुरु भएको हुँदा यस्तो अवस्थामा केही दिन अझै रहने भएकाले हवाई मार्फत बिहानको समय यात्रा गर्न यात्रुले केही दिन अझै सतर्कता अपनाउन भनेको छ। प्राइम एसडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ सावित्री जोशी, काठमाडौँ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास जग्गा प्रकरणमा 210 जना विरुद्ध जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी गराए पनि अधिकांशलाई पक्राउ गर्न असफल रहेको छ। 1 वर्ष अघि नै झण्डै 400 जना यो प्रकरणमा मतियार रहेको निष्कर्ष निकालेको सीआईबीले अहिलेसम्म अनुसन्धानलाई पूर्णता दिन भने सकेको छैन। उता अनुसन्धान प्रक्रिया अन्तिम चरणमा प्रवेश गरेसँगै अदालतले पक्राउ पूर्जी जारी गरेको तर पक्राउ गर्न असफल अभियुक्तहरूलाई फरारको सूचीमा राखेर मुद्दा दायर गर्ने तयारी गरिरहेको बताइन्छ। पक्राउ पूर्जी जारी गरिएका मध्ये हालसम्म सीआईबीले 2 जनालाई मात्र पक्राउ गर्न सफल भएको छ। सीआईबीले यो प्रकरणको मुख्य योजनाकार मानिएका रामकुमार सुवेदी र उनकी पत्नी माधवी सुवेदीलाई गत पुस 6 गते नै पक्राउ गरी अनुसन्धान गरिरहेको छ भने अन्य आरोपितलाई नियन्त्रणमा लिन सकेको छैन। सरकारी जग्गा हडप्न नक्कली मोही खडा गरी किर्ते कागजात तयार पार्ने कसुरमा
प्रहरीमा संलग्न कर्मचारी, बिचौलिया, भूमाफिया र तत्कालीन भोगाधिकार सहित 210 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएको हो। पूर्जी जारी भएकाको विवरण भने अहिलेसम्म गोप्य राखिएको छ, तर उनीहरू सबै भूमाफिया र कर्मचारी मात्रै रहेको बताइन्छ। प्रहरीले राजनीतिक दलका नेता तथा पहुँचवाला उच्च पदस्थ कर्मचारीमाथि भने अनुसन्धान सुरु गरेको छैन। सीके राउतको जनमत पार्टीले घोषणा गरेको अनिश्चितकालीन पूर्व पश्चिम राजमार्ग बन्दको प्रभाव सिराहा र सप्तरीमा परेको छ। जनमतका कार्यकर्ताले बिहानैदेखि सिराहाको लाहान र सप्तरीको भारदह क्षेत्रमा प्रदर्शन गरिरहेका छन्। प्रदर्शनका कारण राजमार्ग ठप्प भएको छ। लाहानमा कार्यकर्ताले उखु बोकेर प्रदर्शन गरेका छन्। प्रदर्शनकारीले लाठी बोकेर राजमार्ग अवरोध गरिरहेका छन्। महिला कार्यकर्ताहरू पनि आन्दोलनमा सहभागी छन्। उनीहरूले किसानको माग पूरा गर, प्रहरी दमन बन्द गर, किसानलाई मलखाद नदिने सरकार मुर्दाबाद जस्ता नारा लगाएका थिए। किसानलाई सिँचाइको व्यवस्था, बिजुली निशुल्क दिनुपर्ने, समयमा मलखाद उपलब्ध गराउनुपर्ने, किसानलाई पेन्सन दिनुपर्ने लगायतका 11 बुँदे माग राखेर जनमत पार्टीले मधेस केन्द्रित आन्दोलन गर्दै आएको छ। आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने पार्टीका अध्यक्ष सीके राउतले बताएका छन्। तेजता चाहिँ अहिले जागेको अवस्था हो। यहाँ काठमाडौँको चिसोमा भनौँ न, यहाँ कफी खाएर आफ्नो महलमा हैन रजाई ओढेर बसेका शासकहरूलाई जगाउने बेला आएको हो खासमा। उता सप्तरीको हनुमाननगरमा सीके राउतको प्रदर्शनको विरुद्ध जनता समाजवादी पार्टीले खबरदारी जुलुस निकालेको छ। जसपाले किसानको नाममा ज्यादती गरेको भन्दै विरोध जुलुस निकालेको हो। जसपाका कार्यकर्ताले आफ्नो स्वार्थका लागि राजमार्ग अवरुद्ध गर्न नहुने भन्दै विरोधमा उत्रिएका थिए। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले दार्चुला तिङ्कर सडक खण्डको सडक निर्माणमा देखिएको समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले दार्चुला तिङ्कर सडक खण्डको सडक रेखाङ्कन महाकाली नदीको किनारमा भएकोले अधिकांश स्थानहरूमा प्लास्टिङ गर्दा ढुङ्गाका टुक्राहरू सीमा पारी जाने भएकोले निर्माण प्रभावित हुने देखिएकाले भारतीय पक्षसँग छलफल गरी समस्या समाधान गर्न निर्देशन दिएको हो। यस्तो अवस्थामा समय समयमा भारतीय पक्षबाट समस्या देखाउने समितिले औल्याएको छ। त्यस्तै बैठकले कर्णाली करिडोर तथा दार्चुला टिङ्कर सडक खण्डमा आवश्यक बजेट विनियोजन गरी निर्वाध रूपमा विकास निर्माणका कार्यहरू सुचारू गर्ने आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। विकास निर्माणका कार्यमा खटिने जनशक्तिको अभाव देखिएकोले आवश्यक प्राविधिक जनशक्तिहरूको तत्काल पदपूर्ति गर्ने व्यवस्था समेत मिलाउन समिति अर्थ मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। अधिकांश स्थानहरूमा ब्लास्टिङ गर्दा ढुङ्गाको टुक्राहरूको सीमा पारी जाने भएकोले समय समयमा भारतीय पक्षले ब्लास्टिङमा समस्या देखाउने गरेको हुँदा ट्र्याक निर्माणको कार्य प्रभावित हुने भएकोले भारतीय पक्षसँग समन्वय गरी निर्वाध रूपमा काम गर्ने वातावरण तयार गरिदिन समिति प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, रक्षा मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकले सेनाबाट निर्माणाधीन सडकहरू भौगोलिक रूपमा विकट तथा कडा भिरहरूमा जोखिमपूर्ण हुने भएकोले यही आर्थिक वर्षदेखि लागू हुने गरी निर्माण कार्यमा संलग्न हुने सकल दर्जा नेपाली सेनालाई प्रोत्साहन स्वरूप जोखिम भत्ताको व्यवस्था गर्न पनि निर्देशन दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। आज सन् 2021 सालको अन्तिम दिन भोलिदेखि अंग्रेजी नयाँ वर्ष 2022 सुरु हुँदैछ।
नयाँ वर्ष सुरुवात हुने पूर्व सन्ध्यामा नेपाली सहित विश्वभरका मानिसहरूले आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्ष ईद मनाइरहेका छन्। इसाई धर्मका प्रवर्तक जिसस क्राइस्टको सम्झनामा उनको मृत्युपछि अनुयायीले सो सम्बत प्रचलनमा ल्याएका हुन्। ग्रेगोरियन पात्रो अनुसार सन् 2021 को विदाई र नयाँ वर्ष सन् 2021 को स्वागतमा विश्वभर विभिन्न कार्यक्रमहरू आयोजना भइरहेका छन्। यसु ख्रिस्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियनले सुरु गरेकाले यसलाई ग्रेगोरियन पात्रो भन्ने गरिन्छ। नयाँ वर्षमा इसाई धर्मावलम्बीहरूले यसुको सम्झना गर्दै अङ्गुरको रस र रोटी खाने प्रचलन छ। तर विगतका वर्षमा कोरोनाका कारण पुरानो वर्षलाई विदा गरी नयाँ वर्षलाई स्वागत गरिरहँदा खासै उत्साह भने देखिएको थिएन। तर यो वर्ष भने विभिन्न स्थानमा कार्यक्रम गरी सन् 2021 लाई विदाई गरिँदैछ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लेग फुटबलमा साबिक उपविजेता त्रिभुवन आर्मी क्लब बराबरीमा रोकिएको छ। शुक्रबार भएको खेलमा आर्मी अर्को विभागीय टोली एपीएफसँग 1-1 गोलको बराबरीमा रोकिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सुरुवाती 1 गोलको अग्रता जोगाउन नसक्दा आर्मी बराबरीमा रोकिएको हो। यस बराबरीसँगै आर्मीले 7 खेलमा 11 अङ्क जोडेको छ। आर्मी चौथो स्थानमा रहेको छ। एपीएफले 7 खेलमा 6 अङ्क जोडेर 11औं स्थानमा उक्लिएको छ। आजकै दोस्रो खेलमा एनआरटीले फ्रेन्ड्स क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्यो। फ्रेन्ड्स जारी लिगमा जित निकाल्न नसक्ने एक्लो टिम हो। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। माओवादी अध्यक्ष प्रचण्डको प्रतिवेदन सर्वसम्मतिले पारित। विलासी जीवन त्याग्ने घोषणा। केन्द्रीय सदस्यहरूलाई जिल्लामा सक्रिय हुन निर्देशन। विशेष महाधिवेशन गर्ने। अवैध सम्पत्तिको बहस उत्कर्षमा। 46 सालपछिका न्याय क्षेत्रका वर्तमान र पूर्व प्रमुखहरूको आम्दानीको हिसाब खोज्न उजुरी। विभागलाई छानबिन गर्न अर्जन। बीपी कोइरालाको मेलमिलापको नीतिलाई कांग्रेसले नै अनुसरण गरेन। दलहरूबीच सहमति नहुँदा राजनीति अन्यलग्रस्त। राष्ट्रिय एकताको अपरिहार्यतामा देउवाको जोड। औपचारिक रूपमा लोडसेडिङ हटे पनि बारम्बार बिजुली काटिँदा सर्वसाधारण हैरान। विद्युत क्षमता पर्याप्त भए पनि ट्रान्सफर्मरमा समस्या आएको प्राधिकरणको जवाफ। काठमाडौँ उपत्यकाको फोहोर नियमित उठ्न सकेन। चोकचोकमा थुप्रियो डङ्गुर। दुर्गन्धले स्वास्थ्य समस्या निम्तिने भन्दै सर्वसाधारण चिन्तित। सरकारी निकाय बेखबर। आज सन् 2021 सालको अन्तिम दिन। भोलिदेखि अंग्रेजी नयाँ वर्ष 2022 सुरु। विश्वभरका मानिसहरूले आपसमा शुभकामना आदान प्रदान गर्दै। र ए डिभिजन लिग फुटबलमा 7औं चरणका खेल सुरु। पहिलो खेलमा आर्मी र एपीएफ बीच 1-1 गोलको बराबरी। दोस्रोमा एनआरटीले फ्रेन्ड्सलाई हरायो। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।